शं शनैश्चराय नमः। प्रस्तुत छ 2079 साल असोज 15 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पनाउने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल असोज 15 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 अक्टोबर 1 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौला अथवा षष्ठी तिथि बेलुका 8:36 त्यसपछि सप्तमी तिथि रहनेछ। ज्येष्ठा नक्षत्र सूर्योदय पहिले 4:01 त्यसपछि मूल नक्षत्र रहनेछ। आयुष्मान योग राति 9:48 त्यसपछि सौभाग्य योग रहनेछ। कौलवकरण बिहान 9:39 त्यसपछि तैतिलकरण बेलुका 8:36 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्द आदि योगमा मुसल योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वासुल पूर्व, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:57 हुनेछ। सूर्यास्त साँझ 5:49 रहेको छ। आजको व्रत चाड पर्वहरूमा नवरात्र छैटौं दिन बेल निमन्त्रणको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 8:56 पूर्वाह्न 10:25 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:24 दिउँसो 2:53 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। सोमबार बेला बिहान 7:26 बिहान 8:56 रहेको छ। चरबार बेला पूर्वाह्न 11:54 दिउँसो 1:24 रहेको छ। अमृतबार बेला दिउँसो 2:53 अपराह्न 5:23 रहेको छ। लाभबार बेला अपराह्न 5:53 साँझ 7:22 रहेको छ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा निकट भविष्यलाई के कसरी राम्रो बनाउने त्यो योजनामा तपाईँ व्यस्त रहन सक्ने समय रहेको छ र काम, कार्य, व्यावसायिक, आर्थिक पक्ष कुनै पनि कुरामा लिएको ठोस निर्णयले क्रमशः सकारात्मक परिणाम दिन सक्ने समय रहेको छ। आफ्ना कार्य जीवनमा भएका समस्याहरूलाई सुधारका लागि केही बढी समय खर्चिनुपर्ने अवस्था भने सृजना हुन सक्ने समय रहेको छ। आजको दिन आफ्नो काम कार्यको क्षेत्रमा धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला। अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र पनि कतिपय योजनाहरू आफूले सोचे अनुसार नबढ्दा कतै अलमलमा परिन्छ कि त्यो कुरामा आफू सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि समयप्रति सचेत भएर बढ्नुपर्ने समय छ, किनभने समयप्रति सचेत नहुँदा केही अवसरहरू हातबाट फुत्किन सक्छन्। त्यो कुरामा विशेष सजग रहेर बढ्नुहोला।
केही घरायसी काम कार्यको क्षेत्रमा केही समय खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। आजको दिन मन भने अस्थिर रहन्छ, त्यसैले मनलाई स्थिर गरेर स्थिर योजनाका साथ बढ्ने प्रयास गर्नुपर्ने दिन रहेको छ र धेरै ठूला महत्त्वाकांक्षी योजनाहरू बन्नुभन्दा पनि विशेष आफूले गर्दै गरेको काम कार्यहरूलाई पूर्णतातिर दिन लाग्नु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आजको दिनमा गर्दै भन्दै आएको व्यावसायिक पक्षबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ, तर कारोबार ऋण लेनदेनको कुरामा थोरै विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कतै सानो गल्तीहरू भइदिन सक्छन्, परिणाम नराम्रो भइदिन सक्छ। यी कुराहरूमा सजग रहेर बढ्नुपर्नेछ। आज खर्च केही बढ्न सक्ने दिन हो, त्यो कुरामा सजग रहनुहोस्। परिवार आफन्त जीवनमा सामान्य समस्याहरू रहन सक्छ। प्रेम सम्बन्धमा केही सुखापनको अनुभूति गर्न सक्ने समय रहेको छ। अनावश्यक प्रेम मामिलाहरूबाट टाढा रहनुहोस्। विद्यार्थी वर्गहरूका लागि मनमा त्यति मन अस्थिर रहन सक्छ। आजको दिनमा सवारी साधनहरूको उपयोग गर्दा सजग रहनुपर्नेछ। शारीरिक कमी कमजोरीहरू रहन सक्छन्। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा काम कार्यको क्षेत्रमा सामान्य दबावहरू रहे तापनि तपाईबाट राम्रो कार्यहरूको सुरुवात हुन सक्ने समय बन्नेछ। तपाईले गरेको काम कार्यको क्षेत्रमा व्यक्तित्वको केही प्रशंसा हुन सक्ने दिन हो। आज घरमा कुनै माङ्गलिक कार्य सम्बन्धी योजनाहरू पनि बन्न सक्छन्। आज मोज मस्तीका कुराहरूमा मन जान सक्ने समय रहेको छ। सामान्य खर्च कतै बढ्दिन सक्छ कि त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ। धेरै मोज मस्तीमा भन्दा पनि तपाईले व्यक्तिगत कार्यहरूलाई सफल बनाउनतिर लागि पर्नु राम्रो हुनेछ। जीवन परिवर्तनका लागि नयाँ सोच शैलीका साथ बढ्नुपर्ने समय रहेको छ। गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा मूल्य प्राप्त गर्न सक्ने दिन रहेको छ। यदि विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै रहनेछ। आजको दिनमा कार्य व्यापारको क्षेत्रमा पनि केही सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय हो। काम कार्यको वातावरणलाई राम्रो बनाउनका लागि आफूले पनि अनुकूल व्यवहार गर्दै बढ्दाखेरि सबैबाट साथ सहयोग लिएर बढ्न सक्ने दिन बन्नेछ। आज व्यावसायिक क्षेत्रमा हेर्दै गर्दा तपाईले पहिले गरेको लगानीहरूबाट केही मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ, तर घरायसी काम कार्य उपभोग्य वस्तु वा भोगविलासका कुराहरूमा चाहिँ केही आर्थिक खर्च बढ्दिन सक्छ कि त्यो कुरामा तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। पुराना कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। साथीभाइहरूसँग नजिकपन बढ्नेछ। कतै रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने दिन पनि बन्नेछ। सहयोगीहरू हातहरू बढ्नेछन्। आज मित्रता र प्रेमको बन्धनमा केही सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय बन्नेछ। दिनचर्या रमाइलो नै रहन सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। रचनात्मक कार्यहरू हुन सक्छन्। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असरहरू भने देखिँदैन, त्यसैले आफूले पनि सामान्य खानपिनमा ध्यान दिएर बढ्नु। सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने आजको दिनलाई राम्रो बनाएर अगाडि बढ्न सकिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईभित्र रहेको सकारात्मक ऊर्जाले आज वर्तमान जीवनमा आइपर्ने परिस्थितिहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। आफैमा जोश जाँगर पराक्रम बढ्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। आँटेका कामहरूले पूर्णता प्राप्त गर्न सक्ने दिन पनि हो। सामान्य काम गर्दै जाँदाखेरि केही समस्या चुनौतीहरू नआउला भन्न सकिन्न, तर चुनौतीहरूलाई पनि तपाईले सहज तरिकाले मिलाउँदै अगाडि बढ्न सक्ने साहस भने रहनेछ। आजको दिनमा आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय हो। केही प्रशंसनीय कामहरू पनि बन्न सक्छन्। तपाईहरूबाट आजको दिनमा नयाँ अवसरहरू मिल्न सक्ने, केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने
सक्ने समय रहेको छ। राजनीतिक जीवनमा केही कार्यभारहरू भने बढ्न सक्छन्। आजको दिनमा दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। काम, कार्य वा व्यावसायिक सिलसिलाले केही छोटो यात्राहरू बन्न सक्ने दिन पनि देखिन्छ। कार्य वातावरण सकारात्मक छ। अझ राम्रो बनाउनका लागि आफूभित्र रहेको अहम्भाव, थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। आजको दिन व्यापार व्यवसायको क्षेत्रमा प्रतिफल राम्रो नै मिल्न सक्ने समय हो। गरेका लगानीहरूबाट फाइदा उठाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। रोकिएको धन हात पर्न सक्ने समय रहेको छ। आफ्ना ग्राहक वर्गहरूलाई आकर्षित गर्ने केही नयाँ योजनाका साथ बढ्नु राम्रो हुनेछ। आज वाद विवाद झगडा जस्ता कुराहरूमा चाहिँ फस्नु राम्रो हुँदैन। यी कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। आजको दिनमा केही शुभ खबर प्राप्त गर्न सक्ने दिन हो। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय रहेको छ। सबै कार्यहरू राम्रो हुँदाहुँदै पनि केही नपुगे जस्तो अनुभव भने हुन सक्ने समय रहेको छ। आजको दिन विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल छ। पारिवारिक साथ सहयोगमा बढ्न सक्ने दिन हो भने प्रेमीको साथ सहयोगले कठिनाइहरूमा आज केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज व्यर्थ आहार विहारका कुरामा ध्यान दिनुहोस्। शुभ अङ्क छ शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि सहकर्मीहरूसँगको सम्बन्धको पक्षमा सुधार आउन सक्ने समय रहेको छ। कुनै पठन पाठन, बौद्धिक, प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफूले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने दिन पनि हो। चन्द्रगोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ। श्रमिक वर्गहरूका लागि केही अवसरहरूको सूचना वा अवसरहरूमा अगाडि बढ्न सक्ने समय पनि बन्नेछ। आज राम्रो मान्छेको सङ्गतहरू बन्न सक्ने दिन हो। यसले गर्दाखेरि केही राम्रो कार्यमा अग्रसर हुने मौका जुट्न सक्छ। तपाईँ आफैमा चलाखीपन, बौद्धिकपनले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँको आफ्नो मेहनत र लगनशीलतापनले गर्दाखेरि केही सम्मान स्थान प्राप्त गर्न सक्ने समय पनि हो। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ। समय सापेक्षी भएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफ्नो काम कार्यको क्षेत्रमा आफू पनि इमानदारिताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। कुनै महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने आजको दिनमा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट केही परामर्श सरसल्लाह लिएर बढ्नु चाहिँ राम्रो हुनेछ। व्यापार व्यवसायको पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने दिन हो। गोचर पक्ष सकारात्मक छ। आज लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन राम्रो छ र गरेको लगानीहरूबाट पनि प्रतिफल मिल्न सक्ने समय हो। पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने समय रहेको छ। सन्तानबाट पनि तपाईँले केही खुसी अनुभव गर्न सक्ने दिन रहेको छ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययनमा प्रगति हुनेछ। आज ज्ञान कलालाई निखार गर्दै अगाडि बढ्न सकिने समय रहेको छ भने आज रमाइलो गर्ने कुराहरूमा सामान्य कतै खर्चहरू भइदिन सक्छन् कि यी कुराहरूमा चाहिँ तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। केही रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने समय हो। सबैको साथ सहयोगले गर्दाखेरि दिन सकारात्मक रूपमा आफ्नो योजना अनुसार बढ्न सक्ने देखिन्छ। शुभ अङ्क 5 शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लियो, सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन श्रमिक वर्गहरू हुनुहुन्छ भने आज काम कार्यको क्षेत्रमा मेहनत अनुसारको परिणाम प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँले आफू लगनशील भएर परिश्रम खर्चिएर बढ्नुहुन्छ भने तपाईँको परिश्रम खेर नजान सक्ने दिन हो। आज पशुधनको क्षेत्रबाट लाभ उठाउन सक्ने समय रहेको छ भने आजको दिनमा लामो समयदेखि गर्दै भन्दै आएको
भएको काम कार्यको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। केही खुसी महसुस गर्न सक्ने समय पनि हो। साथीभाइहरूसँगको भेटघाट वा कुनै पनि वार्तालापले सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय रहनेछ। र पनि आज केही पुराना घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्ने, आफैमा कन्फिडेन्ट पावरमा भने लो महसुस गर्न सक्ने समय बन्न सक्छ। त्यो कुरामा सजग रहनुहोस्। आफैमा आत्मविश्वासका साथ सकारात्मक योजनाका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। आज काम कार्य व्यावसायिक आर्थिक पक्षमा कतै कुनै कुरामा हतारमा निर्णय भने नगर्नुहोला। निर्णय गरिएका कुराहरू गल्ती पनि भइदिन सक्छन्। धैर्य सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कार्य जिम्मेवारीहरू पनि केही बढ्न सक्छन्, तर नआत्तिनुहोस्। धैर्य भएर बढ्ने, सबै कुराहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास गर्नु चाहिँ तपाईँका लागि नराम्रो बन्दिन सक्छ। आफ्ना व्यक्तिगत कुराहरू छिट्टो शेयर पनि नगर्नुहोला। विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास भने केही रहन सक्छ। आजको दिनमा शत्रु पक्ष वृद्धि हुन सक्छन्। ईर्ष्या गर्ने व्यक्तिहरूबाट जोगिएर बढ्नुपर्ने समय छ। कारोबार ऋण लेनदेनका कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। आज आकस्मिक लाभ र आकस्मिकै खर्चको योग पनि बनिरहेको अवस्था देखिन्छ। पति पत्नीसँगको सम्बन्धको पक्षमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। एकअर्कालाई बुझेर भावनात्मक रूपमा अगाडि बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा भने केही सामान्य समस्याहरू रहन सक्छन्। ती समस्याहरूलाई मिलाएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। विद्यार्थी वर्गहरूलाई मनलाई स्थिर गरेर बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। स्वास्थ्यमा त्यस्तो शारीरिक कष्टभन्दा पनि मानसिक थोरै पीडा हुन सक्ने समय रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश्वरीयाय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सामान्य सङ्घर्ष, आफ्नो काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू पनि रहन सक्छन्, तर नआत्तिनुहोस्। प्रतिफल मेहनत गरे अनुसार राम्रो मात्रामा मिल्न सक्ने दिन हो। आज आफ्नो लक्ष्यमा सुनियोजित रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै पनि कुरालाई सही व्यवस्थित गरेर अगाडि बढ्न सक्ने दिन हो। आज केही धार्मिक कार्यक्रमहरूको योजना पनि बन्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा व्यस्तता भने बढ्न सक्ने समय छ। त्यसैले आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। काम कार्यलाई अगाडि बढाउनका लागि केही नयाँ सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्नुपर्ने दिन पनि हो भने आफैमा साहसीपन पराक्रम भने रहन सक्छ। यही कुराले तपाईँलाई अग्रपङ्क्तिमा अगाडि बढाउन सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय पनि हो। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ। त्यसैले आफ्नो काम कार्यको क्षेत्रमा आफू पनि इमान्दारिताका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। काम कार्यमा इष्ट मित्रको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। भौतिक स्रोत साधन जुट्नाले केही दिगा योजनाहरू प्रारम्भ गरेर बढ्न सक्ने समय रहेको छ। आज साथीभाइ सहकर्मीहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज प्रतिस्पर्धाको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। कृषि चौपाय दौपायको क्षेत्र सकारात्मक रहनेछ। सामाजिक राजनीतिक जीवन सकारात्मक बन्नेछ। आजको दिनमा मन प्रस्फुलित पनि रहन सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा आय इन्कमको स्रोतहरू बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक पक्षबाट फाइदा लिन सक्ने समय हो। गरेका सही कार्यहरूले तपाईँको जीवनमा क्रमशः सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन पनि बन्नेछ। त्यसैले आफ्नो योजना अनुसार बढ्ने कोसिस गर्नुहोस्। आजको दिनमा पारिवारिक बीच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहनेछ। धर्म कर्मतिर मन जान सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने समय रहनेछ। आज तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। आज स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन समय लाभदायी नै देखिन्छ।
आज अरूलाई प्रभावित पारेर आफ्ना अपुरा अधुरा कार्यहरूलाई सफल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको लगनशीलताले नै गर्दा आय इन्कम पक्षमा केही सुधार महसुस गर्न सक्ने समय हो। गरेका काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज ठूला व्यक्तिहरूबाट केही प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरू पनि अन्य व्यक्तिको साथ सहयोगमा अगाडि बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा केही नयाँपनका लागि सोच्दै हुनुहुन्छ भने आजको दिन ती नयाँ कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो बन्नेछ। तपाईको रोकिएका काम कार्यहरू बन्न सक्ने दिन हो। गरेको काम कार्यको लेखाजोखा हुनेछ, मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। तपाईका कुनै पनि महत्त्वकाङ्क्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्ने समय हो। आज प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग केही निकटपन बन्न सक्ने दिन रहेको छ। त्यस्तो अवसरको पछि लाग्नु तपाईका लागि राम्रो हुनेछ। आज शुभचिन्तकहरूको भावनालाई बुझेर अगाडि बढ्दा फाइदा पुग्न सक्ने समय हो भने काम कार्यको वातावरण सकारात्मक नै रहनेछ। साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने बोली र व्यवहारले अरूको मन जित्न सक्ने दिन रहेको छ। आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो बन्नेछ। ऋण लेनदेनका कार्यहरूमा पनि केही सहजपनको अनुभूति गर्न सक्ने दिन हो। धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ भने आजको दिनमा व्यावसायिक पक्षबाट पनि तपाईले फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ। थोरै आफ्नो कमी कमजोरी प्रति सतर्क रहनुहोस्। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्दा अझ राम्रो दिन बन्नेछ। आफैमा सद आचरण आत्मविश्वास भने बढ्न सक्ने समय हो। परिवार कुल कुटुम्बसँगको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। माया प्रेमका कुरामा कठिनाइहरू बिर्सिन सक्ने समय छ। अध्ययनको पक्ष सकारात्मक नै रहनेछ। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको मानसिक तनावहरूमा कमी आउन सक्ने दिन छ। आज काम कार्यका लागि इच्छा शक्ति बढ्न सक्ने समय पनि हो। अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ वा अवसरको केही सूचना प्राप्त गर्न सक्ने दिन रहेको छ। सकारात्मक सोचका साथ दिनलाई राम्रो बनाउने तरिकाले अगाडि बढ्नुहोस्। आजको दिनमा दैनिकी जीवनमा पनि केही राम्रो परिवर्तनको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो भने गरेको काम कार्यको क्षेत्रमा केही तारिफ प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। आजको दिनमा आफ्ना सहकर्मी र अग्रज व्यक्तित्वहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन हो। यदि विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि पनि काम कार्यको पक्षमा सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरू पनि केही बढ्न सक्छन्। थोरै व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय रहेको छ। काम कार्यको योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोस्। मेहनतका साथ बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्दै जान सक्ने दिन हो। आफूले कुनै पनि लापरवाहीपन भने नगर्नुहोला। व्यावसायिक पक्षमा सामान्य ढिला सुस्ती नै भए तापनि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय हो भने पछिसम्म लाभ मिल्ने क्षेत्रमा कतै लगानी पनि हुन सक्छ। आजको दिनमा शेयर मार्केटको क्षेत्रमा पनि दिन राम्रो नै रहेको छ भने तपाईका कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। पारिवारिक जीवनमा आफन्तजनहरूसँग नजिक हुने केही अवसरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। आफन्तहरूबाट पनि साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन हो। व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने दिन रहेको छ। कतै मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। प्रेम जीवनमा आज निकटपन घुमफिर केही हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने दिन हो। जीवनशैली थोरै मनोरञ्जनात्मक बन्न सक्छ। अपच खाने कुराहरूमा पनि सामान्य विचार पुर्याएर बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले आफ्ना काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूबाट साथ सहयोग पाइन्छ भन्ने अपेक्षा चाहिँ नराख्नुहोस्। आफ्नो जिम्मेवारीहरूलाई आफैले पूरा गर्ने कोसिस गर्नुहोस्। आफूभित्र रहेको क्षमतामा विश्वास गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज कतिपय समस्याहरूलाई त तपाईँले संवादका माध्यमबाट समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज मानसिक शान्ति मिल्ने कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँका कुनै पनि मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरूलाई पूरा गरेर बढ्न सक्ने समय हो। तर ख्याल गर्नुपर्ने कुरा के छ भन्दा आर्थिक लेनदेनका कुराहरूमा चाहिँ थोरै विचार पुर्याउनु पर्नेछ। कतै आकस्मिक रूपमा खर्च भइदिन सक्छ कि त्यो कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। तर मैले यो भन्दैमा इन्कममा नै बाधा हुन्छ भन्ने चाहिँ होइन। आय आर्जनको पक्ष तपाईँको सकारात्मक नै रहनेछ। आफ्ना सहकर्मीहरूसँगको सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईँले सकारात्मक सोचका साथ सबैसँग राम्रो बोली र व्यवहारमा विचार पुर्याउनु पर्नेछ। अन्य व्यक्तिको कुनै पनि व्यक्तिगत कुरालाई लिएर छलफल नगर्नु नै जाति हुनेछ। आज नराम्रो मान्छेको सङ्गतबाट भने तपाईँले टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुने हो। श्रमिक वर्गहरूका लागि थोरै मानसिक रूपमा अस्थिरतापनको महसुस गर्न सक्ने समय रहेको छ। गर्दै गरेको काम कार्यलाई राम्रो तरिकाले अगाडि बढाउने कोसिस गर्दा राम्रो हुनेछ। कुनै प्रकारको डर त्रास मनमा भने नलिनुहोला। आज अरूको विश्वास धेरै पनि नगर्नुहोला। आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा गरेको लगानीहरूबाट प्रतिफल क्रमशः मिल्दै जान सक्ने समय त हो। तर नयाँ लगानी गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। लेनदेनका कुरामा ख्याल गर्नुहोस्। आर्थिक आय इन्कम पक्ष भने तपाईँको सकारात्मक नै रहनेछ। आज कतै बहुमूल्य वस्तु कतै गुम्न सक्छ कि त्यो कुरामा विचार पुर्याउनु पर्नेछ। पारिवारिक जीवनमा आज एकअर्का प्रतिको भावनामा थोरै अबुझपनको समस्या देखिन सक्छ। साथ सहयोगमा कमी महसुस गर्न सक्ने समय छ। सम्बन्धमा केही दूरी बढ्न सक्ने समय पनि रहन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। आज शिक्षा क्षेत्र त्यति राम्रो देखिँदैन। सवारी साधनहरूको उपयोग गर्दा थोरै विचार पुर्याएर बढ्नु पर्नेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा केही राम्रा व्यक्तिहरूको साथ सहयोगले तपाईँका महत्त्वपूर्ण कार्य योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहनेछ। आज तपाईँभित्र रहेको कलात्मक प्रतिभा प्रस्तुत हुन सक्ने समय हो। आज नकारात्मक परिस्थितिहरूमा क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको आय इन्कमको पक्ष भने सकारात्मक नै रहन सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई पनि सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। बलभन्दा पनि धेरै बुद्धिको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो। निकट भविष्यमा आय इन्कम कसरी बढाउने त्यो योजनामा तपाईँ लागि पर्न सक्ने समय रहनेछ। न्यून श्रमहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँका कार्य योजनाहरूलाई दिगो रूपमा अगाडि बढाउन सक्ने समय रहनेछ। आज मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने आज कृषि चौपाय दोपायको क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने समय हो। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने केही महत्त्वपूर्ण कार्यको थालनी गरेर बढ्न सक्ने समय रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने समय हो। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने थोरै सोच विचार पुर्याएर बढ्नुहोला। कसैको लोभ लालचमा भने नपर्नुहोला। आजको दिनमा भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै कार्यलाई सुव्यवस्थित बनाउँदै बढ्न सकिने समय रहनेछ। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने, ठुला तथा साना सदस्यहरूसँगको सम्बन्धलाई मिलाएर अगाडि बढ्न सक्ने, व्यवहारिक भएर बढ्न सक्ने दिन रहेको छ।
कार्य व्यस्तता भने केही बढ्न सक्ने दिन हो। त्यसैले प्रेम सम्बन्धमा केही असर पुग्न सक्छ कि प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि समय दिएर बन्ने कोसिस गर्नुहोस्। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने दिन छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई सुधार गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य खानपानका कुरामा तपाईँले विशेष विचार पुर्याएर बन्नुपर्ने समय रहेको छ। आजको दिन शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी दुर्गादेवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आध्यात्मिक जीवनतर्फ मन जान सक्ने देखिन्छ। आज आफूभित्र रहेको क्षमताको सही सदुपयोग गरेर कार्यलाई सुव्यवस्थित बनाउँदै बढ्न सकिने समय रहेको छ। केही दीर्घकालीन योजनाहरू पनि बन्न सक्छन्। प्रयास गर्नुहुन्छ भने तपाईँको कतै धन वस्तुहरू फसेको छन् भने त्यो धन वस्तुलाई प्राप्त गर्न सक्ने समय रहनेछ। काम कार्यको क्षेत्र सबल रहनेछ किनभने चन्द्रगोचर तपाईँको राशिबाट कर्मभावमा रहनेछ। आजको दिनमा सहकर्मीहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना कुनै महत्त्वपूर्ण जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने दिन हो। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज नयाँ कार्यक्षेत्रका लागि केही अवसर वा केही सूचना प्राप्त गर्न सक्ने समय पनि हो। सामाजिक जीवनमा केही राम्रो कामहरू तपाईँबाट सम्पादन हुन सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै देखिन्छ। आज अवसरहरूलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। प्रतीक्षा गरे अनुसारको केही प्रतिफल प्राप्त गर्न सक्ने हुँदाखेरि केही उत्साह बढ्न सक्ने दिन पनि बन्नेछ। कार्य वातावरण सकारात्मक रहन सक्ने दिन हो भने आज लगानीका लागि केही अवसरहरू जुट्न सक्छन्। व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक सुधारको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। कुनै पनि कारोबारका क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू जोड्नका लागि पनि दिन राम्रो नै देखिन्छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धको पक्षलाई राम्रो बनाएर अगाडि बढ्न सकिन्छ। सन्तानको खुसीका लागि केही सहयोग गरेर बढ्ने कोसिस गर्नुहोस्। आज कर्तव्यप्रति सजग रहेर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक तनाव असरहरू प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु नै जाती हुनेछ। प्रेमको माहौल सृजना गरेर बढ्ने कोसिस गर्नुहोस्। रमणीय सुखद यात्राको योग बनिरहेको अवस्था देखिन्छ। अध्ययन पक्षमा सुधार आउन सक्ने समय हो। स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज कार्य व्यावसायिक वातावरणमा केही शान्त महसुस गर्न सक्ने समय रहेको छ भने बुद्धि विवेकको सही सदुपयोगले इज्जत प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहनेछ। आज सही समयलाई पर्खिएर कुनै पनि निर्णय गर्दा अझ राम्रो प्रभावकारी बन्न सक्ने दिन हो। आज पाहुनाहरूको आवागमन हुन सक्ने दिन रहेको छ। आज भेटघाटको केही वातावरण आउन सक्ने दिन हो। केही खुसीको महसुस गर्न सक्ने समय रहेको छ। जीवनप्रति सचेत र आफ्ना काम कार्यको योजनामा स्थिर भएर बढ्न सक्ने दिन रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईका कार्य जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने दिन हो। मनमा सद्विचार र नयाँ योजनाहरू बन्नेछन्। आज गरेको काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने दिन रहेको छ। अरूको उपकार गर्न सक्ने दिन पनि हो। राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा आध्यात्मिक जीवनमा पनि सुखद प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने समय रहेको छ। तपाईको आफ्नो बोली र व्यवहारले गर्दाखेरि केही सकारात्मक परिवर्तन महसुस गर्न सक्ने, आफैमा आत्मविश्वास बढ्न सक्ने दिन पनि हो भने काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा सानातिना बाधा अडचनले त्यस्तो ठूलो असर नै पर्छ भन्ने चाहिँ होइन र सानातिना बाधा अडचनमा नअल्झिनु होला। आज व्यावसायिक आय आम्दानीलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले आज थकान तनावहरूमा केही कमी महसुस गर्न सक्ने समय पनि बन्नेछ।
प्रेम वैवाहिक सम्बन्धमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षेत्रमा मन जान सक्ने, खेलकुद जस्ता कुराहरूमा पनि मन जान सक्ने समय हो भने आजको दिनमा तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। तपाईँको सोच र खोज गर्ने बानीले गर्दाखेरि जीवनमा केही परिवर्तन ल्याउन सक्ने दिन रहेको छ। सकारात्मक मेहनतका साथ बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।